यो च्याम्पियनसिपले नेपाली फुटबलको विकासमा केही न केही योगदान पुर्याउँछ भन्ने विश्वासका साथ र विशेष गरी हामी राजनीतिक दलको सङ्गठन र राजनीतिक दल हामी मात्रै होइन नेपालका हरेक जुनसुकै राजनीतिक दलले पनि खेलकुदलाई जति प्राथमिकतामा राख्नुपर्ने हो त्यो प्राथमिकतामा राख्न नसकेको हुँदा जति मात्रामा खेलकुदको विकास हुनुपर्ने हो हाम्रा खेलाडीहरूको स्पिरिट जुन छ त्यसलाई अझ स्केल अप गर्नको निम्ति पर्याप्त भइरहेको छैन इफोर्ट राज्यको तर्फबाट त्यसले गर्दा हामी लगायतका सबै राजनीतिक दलहरूले खेलकुदको गतिविधिहरूलाई मुख्य प्राथमिकतामा राख्न सक्यौँ भने खेलाडी मात्रै होइन समग्र खेलकुद क्षेत्रको विकासको निम्ति एउटा महत्त्वपूर्ण योगदान गर्न सकिन्छ भन्ने मान्यताका साथ हामीले केपी ओली कप नेसनल फुटबल च्याम्पियनसिपको सुरुवात गर्यौँ यस वर्षदेखि आगामी वर्ष अझै यसलाई अझै बढी परिष्कृत अझै बढी विभिन्न यसका पक्षहरूलाई सुधार गरेर पुरस्कार राशि लगायतका अन्य विविध पक्षहरूमा अझ बढी थप व्यवस्थित गर्दै लैजाने हिसाबले यो वर्ष पनि हामीले नगद पुरस्कारसहित यो प्रतियोगिताको सुरुवात गरेका छौँ। यसमा ए डिभिजन टिमहरू सहभागी रहनेछन् यो प्रतियोगितामा। अहिले यस वर्षको यो च्याम्पियनसिपमा 8 ए डिभिजनका क्लबहरू सहभागी रहनेछन् र यसको पर्सि 11 गते यही ठाउँमा शुभारम्भ हुनेछ। भव्य समापन उद्घाटन सभा हामीले सञ्चालन गर्नेछौँ र 17 गते दशरथ रङ्गशालामा हजारौँ दर्शकहरूको बिचमा त्यसको भव्य समापन समारोह तथा फाइनल प्रतिस्पर्धा हुनेछ। त्यसले गर्दा यो नेपाली फुटबल जगतको एउटा ऐतिहासिक च्याम्पियनसिपको रूपमा यसलाई विकास गर्ने ढङ्गले हामीले अत्यन्त चुस्त प्रभावकारी व्यवस्थापनमा 1 इन्च पनि कुनै कसुर बाँकी नराखिकन इमान्दारितापूर्वक हामीले आफ्नो तर्फबाट दिनुपर्ने योगदान दिइरहेका छौँ। अझ बढी थप प्रयासमा हामी लागिरहेका छौँ। आज यही च्याम्पियनसिपको ट्रफी अनावरण गर्ने र सँगै यो च्याम्पियनसिपको एउटा इभेन्ट एन्थेम अथवा हाम्रो अफिसियल सङ जुन हामीले निर्माण गरेका छौँ यो च्याम्पियनसिपको ट्रफी अनावरण तथा हाम्रो अफिसियल सङ्घको रिलिज गर्ने कार्यक्रम अब केही बेरमा सुरु हुन गइरहेको छ। त्यसैको तयारीमा हामी यहाँ छौँ। अहिले 8 ए डिभिजनको टिमहरू हामीले सहभागी गराएका छौँ। यसमा हाम्रो पहिलो संस्करण भयो त्यसले गर्दा हाम्रो समय अभाव तयारी लगायतका धेरै कुराहरू पनि थिए। त्यसले गर्दा हामीले सुरुवात गर्नु थियो थालनी गर्नुपर्ने थियो। थालनी गरेपछि अर्को वर्ष यसलाई अझै बढी बृहत्तर बनाउँदै जाने त हाम्रो मिसन नै छ र अहिले हामीले 8 ए डिभिजन लियौँ र एन्फाको रेगुलर क्यालेन्डरमा यसलाई समावेश गरायौँ र यो सिजन यहाँहरू सबैले थाहा छ देशका विभिन्न भागहरूमा मोफसलमा पनि विभिन्न गोल्ड कपहरू भइरहेको छन्। यो सबै कुराहरूलाई मध्यनजर गर्दै अहिले हामीले फर्स्ट कम फर्स्ट बेसको आधारमा हामीले 8 टिम समावेश गरेका छौँ। अर्को वर्ष यो टिम थप सङ्ख्या बढाउनेछौँ। पुरस्कार राशि चाहिँ हामीले प्रथम हुने टिमलाई 10 लाख राखेका छौँ र रनरअपको निम्ति 5 लाख त्यसै गरी हामीले बेस्ट प्लेयरलाई 1 लाख बेस्ट गोलकिपरलाई 1 लाख प्रत्येक म्यान अफ द म्याचलाई हामीले 15,000 दरले राखेका छौँ। त्यसै गरी उत्कृष्ट गोलकिपर मैले भनिसकेँ उत्कृष्ट टिम प्रत्येक विजेता टिम भनौँ न प्रत्येक म्याचको विजेता टिमहरूलाई 25,000 दरले यसरी हामीले राखेका छौँ र जहाँसम्म लाग्छ यो केपी ओलीको नाममा राखियो भन्ने जुन विषय छ केपी ओलीको नाममा चाहिँ राख्नुमा हाम्रो सङ्गठनको संस्थापक अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली र यो देशको एउटा अलिकति प्रभावशाली राजनीतिज्ञ पनि हुनुहुन्छ। हाम्रो पार्टीको अध्यक्ष हुनुको नाताले मात्रै होइन कि समकालीन नेताहरूमा खेलकुदलाई अझै बढी बुझेको र खेलकुदपट्टि प्रति अलि बढी चासो राख्ने र माया गर्ने नेताको रूपमा हामीले भन्ने कुरा होइन कि आम खेल जगतका साथीहरूले पनि भन्नुहुन्छ यो कुरा खेलकुदलाई अझै बढी बुझ्ने र माया गर्ने नेताको रूपमा पनि उहाँलाई बुझ्ने गरिन्छ। त्यो खालको एउटा जाइन्ट फिगरको नाममा हामीले च्याम्पियनसिप आयोजना गरिरहँदा यसको बेनिफिट खेलकुद क्षेत्रलाई कसरी हुन्छ भने आजसम्म उहाँको लिगेसीहरू कसरी ट्रान्सफर भइरहेको त्यो प्रोपरली ट्रान्सफर भइरहेको छैन खेलकुद जगतमा उहाँको लिगेसीहरू उहाँका समर्थक शुभेच्छुकहरूको सपोर्ट जे जति छ राजनीतिक कार्यक्रमहरूलाई मात्रै भेला सम्मेलन सेमिनारहरू अधिवेशनहरू यस्ता कुराहरूलाई मात्रै भएको छन्। त्यसले गर्दा जब हामीले उहाँको लिगेसी र उहाँको शुभेच्छुक पङ्क्तिहरूको त्यो ध्यानलाई हामीले स्पोर्ट्सतर्फ डाइभर्ट गरिदियौँ भने स्पोर्ट्स सेक्टरमा ठुलो एउटा लगानीको ठुलो एउटा कन्ट्रिब्युसनको सम्भावना बढ्छ खेलकुद क्षेत्रलाई। मैले त्यही भने पहिलो कुरा एउटा राजनीतिको नेपाल राष्ट्रिय राजनीतिको शिखर पुरुषको नाममा च्याम्पियनसिप हुने बित्तिकै पहिलो कुरा यसले अरू राजनीतिक दलहरूलाई पनि प्रेरित गर्छ। यहाँहरूले हेर्दै जानुहोला निकट भविष्यमा अब विभिन्न राजनीतिक दलहरूले र तिनको सङ्गठनहरूले पनि यस्तो खालको प्रतियोगिताहरू आयोजना गर्नेछन्।
हामीलाई विश्वास छ त्यो र त्यो सँगसँगै त्यसले के बढाउँछ भन्दा खेलकुदको मोबिलिटी बढाउँछ मोबिलिटी बढ्ने बित्तिकै खेलकर्मी खेलाडी मात्रै होइन समग्र खेलकर्मी र अन्य क्षेत्रहरू चलायमान हुन थाल्छन् आर्थिक रूपमा त्यो खेलकुद टेरिटोरीभित्रको आर्थिक क्षेत्र चलायमान हुन थाल्छ त्यसले गर्दा दिन प्रतिदिन अहिले हामीले समाचार सुनिरहेका छौँ खेलाडीहरू पलायन हुने निराश हुने अब खेलबाट अन्यत्र लाग्ने त्यो खालको समाचारहरू जुन आइरहेको छन् त्यसलाई केही न केही मात्रामा हो भने कम गर्न सकिन्छ कि भन्ने हाम्रो सोच हो त्यस उद्देश्यको साथ हामीले यो गरेका छौँ र केपी ओली प्रतिको यो खेलाडीहरूकै सम्मान दिने खेल क्षेत्रभित्र अझै बढी आर्थिक चलायमान बनाउनको एउटा वातावरण निर्माण गरे सँगै हाम्रो संस्थापक अध्यक्ष केपी ओलीज्यूको सम्मान पनि गर्ने एकैपटक यो सबै उद्देश्य पुरा गर्नको निम्ति यो च्याम्पियनसिप आयोजना गर्यौँ छैन मदन भण्डारी फाउन्डेसन यो टोटल्ली फरक हो हामी एउटा सङ्गठन भयौँ युवाहरूको अब यसमा चाहिँ हामीले स्पोन्सरहरू केही राखेका छौँ केही स्पोन्सरहरू छन् हामीले आम रूपमा व्यापारीहरूको माझमा गएर त्यो आर्थिक कलेक्सन गर्ने त्यो गर्ने भन्ने ढङ्गले गएको छैनौँ मैले भने सुरुमै भनिसकेँ केपिओलीसँग लिगेसी राख्ने अथवा खेल क्षेत्रलाई मन पराउने के फुटबललाई माया गर्ने जुन साथीभाइ पङ्क्ति हुनुहुन्छ र विशेष गरी हामीले डाइरेक्ट एप्रोच गर्न सक्ने नजिकका साथीभाइ शुभेच्छुकहरूको माझबाट आर्थिक रकम जुटाएका छौँ झन्डै 1.5 करोडको इस्टिमेट हाम्रो बजेट छ त्यो बजेटलाई पुरा गर्नुपर्ने हाम्रो दायित्व छ यसमा विभिन्न कर्पोरेट हाउसहरूको पनि सहयोग छ बिग हाउसहरूको पनि सहयोग छ त्यसमा अब पर्सि ओपनिङ सेरेमनीदेखि यहाँहरूले सबै देख्नुहुन्छ यहाँ हामीलाई डकम्स लुब्रिकेन्टदेखि लिएर प्रभु ब्याङ्कदेखि लिएर आइएमएस लगायतका विभिन्न कम्पनीहरूले हामीले सपोर्ट गर्नुभएको छ उहाँहरूको विस्तृत त हामीले पर्सिदेखि सार्वजनिक पनि गर्छौँ पार्टी अध्यक्षको सहभागिता यसमा चाहिँ हामीले अरू प्रतियोगिता र यसमा फरक के गरेका छौँ भने हामीले उद्घाटन गर्दा अथवा समापन गर्दा पार्टीको नेताहरूभन्दा पनि सामाजिक क्षेत्रमा खेलकुद क्षेत्रमा योगदान पुर्याउनुभएका जुन राष्ट्रिय स्तरका लेजेन्डहरू जो हुनुहुन्छ त्यो लेजेन्डहरूको हातबाट उद्घाटन गर्ने उहाँहरूबाट समापन गर्ने कल्चरको सुरुवात गर्न थालेका छौँ राजनीति गर्ने नेताहरूको निम्ति राजनीतिक प्लेटफर्महरू नै धेरै छन् अब खेलकुद क्षेत्रका साथीहरू जो हुनुहुन्छ लेजेन्डहरू हुनुहुन्छ र अन्य सामाजिक क्षेत्रका लेजेन्डहरू उहाँहरूले बिग एक्सपोजर पाउने माध्यमकै त छैन त्यसले गर्दा उहाँहरूलाई पनि यस्तो कुराहरूबाट एक्सपोज गराउने र उहाँहरूलाई पनि एक किसिमले सहभागी गराउने हिसाबले अलिक फरक ढङ्गले जान्छौँ त्यसले गर्दा हाम्रो उद्घाटन यस्तै खेल क्षेत्रकै एउटा लेजेन्ड शिखर पुरुषले गर्नुहुन्छ समापन पनि त्यस्तै सामाजिक क्षेत्रका एउटा शिखर पुरुषले गर्नुहुन्छ केपिओलीज्यूको इन्भल्भमेन्ट रहला आउन सक्नुहुन्छ प्रतिस्पर्धामा तर त्यो कुनै प्रमुख अतिथि अथवा त्यो भन्ने हिसाबले पनि उहाँ एउटा दर्शकको रूपमा फुटबल प्रेमीको रूपमा शुभेच्छीको रूपमा आउन सक्नुहुन्छ अब यो कुरा हामीले सम्बन्धित ठाउँमा सुझाव दिइसकेका छौँ यहाँहरूबाट आएको जुन सुझाव थियो यसलाई हामीले जहाँ जहाँ पुर्याउनु पर्ने हो उच्च निकायहरूमा यो खबर दिएका छौँ इन्डियामा पनि नरेन्द्र मोदीजीको नामबाट गुजरातमा होला सायद त्यहाँ एउटा ठुलो नेसनल स्टेडियम नै छ क्रिकेटको वर्ल्डकै हाई क्यापेसिटीको यो कुरा हामीले सम्बन्धित ठाउँमा पुर्याएको छौँ मलाई लाग्छ निकट भविष्यमा यो कुरा अगाडि बढ्न सक्छ अब कुनै नेताको नाम यो नेता ऊ नेता भन्नेतिर गइएन तर नेताकै नाम हुनुपर्छ भने जरुरी छैन पूर्वाधार विकासमा चाहिँ संरचना निर्माणमा चाहिँ विशेष प्राथमिकताको साथ जाने कुरा हामीले सम्बन्धित ठाउँमा ध्यान आकर्षण पनि गराएको छौँ त्यो कुरामा हामी तत्पर छौँ।